नेपालमा अब करणी सम्बन्धी घटनामा पीडित पक्ष र कसुर गर्ने व्यक्तिबीच मेलमिलाप वा मिलापत्र गराउन नपाइने यौन हिंसा विरुद्धको ऐन संशोधन विधेयक संसदबाट पारित हदम्याद लगायत विषयलाई आगामी दिनमा सम्बोधन गरिने कानून मन्त्रीको भनाई। स्थानीय तह निर्वाचनको समीक्षा गर्दै आगामी रणनीति बनाउन नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सुरु। पहिलो दिन प्रदेश सभापतिहरूद्वारा ब्रिफिङ। अर्थतन्त्रका सूचकहरू नकारात्मक बन्दै गएको समयमा मौद्रिक नीति ल्याउने राष्ट्र बैंकको तयारी। अर्थतन्त्रलाई ट्र्याक बाहिर जानबाट जोगाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने दबाव। श्रीलङ्काका राष्ट्रपति राजपाक्सेले पदबाट राजीनामा दिने प्रधानमन्त्री कार्यालयले दिएको जानकारी प्रति प्रदर्शनकारीद्वारा अझै पनि आशंका व्यक्त। र विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नामिबियाद्वारा नेपाल सामु 221 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा। नेपालमा अब करणी सम्बन्धी घटनामा पीडित पक्ष र कसुर गर्ने व्यक्तिबीच मेलमिलाप वा मिलापत्र गराउन नपाइने भएको छ। घटनाका पीडित वा पीडितको परिवारलाई डर र धम्की दिएर कसुर गर्ने व्यक्ति र पीडित पक्षबीच मेलमिलाप वा मिलापत्र गराउन नपाइने विधेयक प्रतिनिधि सभाले आज पारित गरेको छ। प्रतिनिधि सभाको आज पारित भएको विधेयकमा भनिएको छ, करणी सम्बन्धी कसुर भएपछि कसुर गर्ने व्यक्ति र पीडित बीच मेलमिलाप वा मिलापत्र गराउन वा त्यसका लागि दबाब दिन वा प्रभावमा पार्न हुँदैन। त्यस्तै पीडित वा उनीहरूको परिवारलाई कुनै प्रकारको डर धम्की दिई वा करकापमा पारेर कुनै किसिमको लेनदेन गरी वा नगरी त्यस्ता कसुरमा उजुरी नगर्ने र जाहेरी नदिने अवस्था सृजना समेत गर्न नपाइने प्रावधान राखिएको छ। सांसदहरूले भने करणी सम्बन्धी कसुरमा उजुरी दिनका लागि हदम्याद राख्न नहुने भन्दै विधेयकले सो विषय नसमेटेको भन्दै आपत्ति जनाएका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कानून मन्त्री गोविन्द शर्मा कोइरालाले हदम्याद लगायत विषयलाई आगामी दिनमा सम्बोधन गरिने बताउनुभयो। केही गम्भीर कुराहरू आएका छन्, यसको अध्ययन सरकारले थालेको छ। त्यो अध्ययन गर्न दिउँ सरकारलाई। अहिले लिगल भ्याकुम नराख्नको लागि यो अध्यादेशको प्रतिस्थापन गर्न आएको विधेयकलाई पास गरौँ। एउटा क्षेत्रमा मात्र होइन, यसको धेरै क्षेत्रमा अध्ययन गरेर सुधार आवश्यक छ। हदम्याददेखि लिएर सबै क्षेत्रमा सुधार आवश्यक छ। क्रिमिनल जस्टिस सिस्टममा सुधार आवश्यक छ। त्यो कुरा गर्नको लागि कानून आयोगले अध्ययन गरिरहेको छ, त्यसलाई पर्खौँ भनेर निवेदन गरे। विधेयकमा उल्लेखित सो प्रावधान अनुसारको कसुर गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने भएको छ। त्यस्तै सो कसुर सार्वजनिक पद धारण गरेको व्यक्तिले गरे वा गराएमा सजायमा थप 6 महिना कैद हुने व्यवस्था राखिएको छ। स्थानीय तहको निर्वाचनको समीक्षा गर्दै आगामी निर्वाचनका लागि रणनीति बनाउन नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा आजबाट सुरु भएको छ। बैठकको पहिलो दिन आज कांग्रेसका प्रदेश सभापतिहरूले स्थानीय तह निर्वाचनको ब्रिफिङ गरेका छन्। स्थानीय तह निर्वाचन पश्चात पहिलो पटक बसेको बैठकमा 7 प्रदेशका सभापतिले स्थानीय तह निर्वाचनको समीक्षा प्रस्तुत गरेका हुन्। प्रदेश सभापतिहरूले सबैजसो पालिकामा गठबन्धन सफल हुन नसकेको बताएका छन्। गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले हतारमा गरिएको गठबन्धनले पार्टीको संगठन नै कमजोर भएको गुनासो गर्नुभएको छ। मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादवले स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलहरूले घात गरेको बताउनु भएको छ। यस्तै लुम्बिनी प्रदेशका सभापति अमर सिंह थापाले पनि प्रदेशमा गठबन्धन पूर्ण रूपमा सफल हुन नसकेको चुनावी रिपोर्टिङ पेश गर्नुभएको छ। प्रदेशको गुल्मी, रूपन्देही र पाल्पामा मात्रै गठबन्धन सफल भएको र अन्य जिल्लामा गठबन्धन सफल हुन नसकेको उहाँको भनाइ थियो। हाम्रो प्रदेशमा गठबन्धन भन्दा प्रतिस्पर्धै गरेको चाहिँ राम्रो हो। हाम्रो प्रदेशमा लुम्बिनी प्रदेशका 3टा जिल्लामा गठबन्धन फलदायी भयो। रूपन्देही, गुल्मी, पाल्पा, अरू ठाउँ हाम्रो कहीँ पनि त्यस्तो फलदायी। यस्तै बागमती प्रदेशका सभापति इन्द्र बानिया र प्रदेश 1का सभापति उद्धव थापाले प्रदेशमा गठबन्धन सफल भएको ब्रिफिङ गरेका थिए। स्थानीय तहको निर्वाचन र गठबन्धनको समीक्षा गरेर कांग्रेसले आगामी निर्वाचनका लागि रणनीति तयार गर्ने जनाइएको छ। दोस्रो दिनको बैठक भोलि 1 बजे बस्ने सो पार्टीले जनाएको छ। यसैबीच प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध पार्टी कार्यालय सानेपामा युवा तथा विद्यार्थीले नाराबाजी गरेका छन्। नेता डाक्टर शेखर कोइराला पक्षका नेपाल विद्यार्थी संघ र तरुण दलका नेता कार्यकर्ताले देउवालाई कार्यसमिति बैठकमा सहभागी हुन जाने क्रममा पार्टी कार्यालय प्रवेश गर्ने लाग्दा अवरोध पुर्याएका हुन्। उनीहरूले पार्टीभित्र समान र न्यायपूर्ण प्रतिनिधित्व र भ्रातृ संस्थाहरूको तत्काल वैधानिक पूर्णताको पनि माग गरेका छन्। भ्रातृ संस्थामा एकलौटी र अपूर्ण नियुक्ति गरेको
महाधिवेशन सकिएको 6 महिना बितिसक्दा पनि विभागहरूले पूर्णता नपाएको र पार्टीलाई विधानसम्मत ढङ्गबाट सञ्चालन गराउन नसकेको आरोप सुपक्षले सभापति देउवालाई लगाएको छ। कोइराला खेमाका तरुण दलका नेता निरञ्जन थापाका अनुसार पार्टीको एकलौटी हस्तक्षेप भ्रातृ संस्थामा गर्न नदिन दबाव स्वरूप विरोध प्रदर्शन गरिएको हो। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था हेर्ने सहितको अधिकार संघीय प्रहरीले नै पाएको छ। सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन संशोधन गर्दै काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा प्रदेश प्रहरीको नियमित कार्य सम्पादन र कसुरको अनुसन्धान नेपाल प्रहरीले गर्ने व्यवस्था गरेको हो। प्रतिनिधि सभाको आजको बैठकले सो ऐन संशोधन सम्बन्धी विधेयक सर्वसम्मतले पारित गरेको छ। विधेयक पारित हुनुअघि संसदमा गृहमन्त्री बालकृष्ण खाँडले नयाँ व्यवस्था ल्याएर सरकारले प्रदेश प्रहरीलाई कमजोर बनाउन नखोजेको उल्लेख गर्नुभयो। र यो विधेयकमा प्रदेश प्रहरीलाई कमजोर पार्न खोजिएको होइन, खाली नेपालको संघीय राजधानी काठमाडौँ उपत्यकामा जुन खालका सुरक्षा चुनौतीहरू छन् ती सुरक्षा चुनौतीहरूको सामना गर्नका लागि नेपाल प्रहरीलाई नै जिम्मेवारी दिइयो भने त्यसले सहजतापूर्वक पूरा गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। प्रदेश प्रहरीको जिम्मेवारी संघीय प्रहरी मातहत आएपछि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरीकै कार्यालयबाट कार्य सम्पादन हुने व्यवस्था गरिएको छ। संशोधित विधेयकमा प्रतिपक्षी एमाले समेत समर्थन जनाएको छ। यसअघि प्रदेश सरकारका मन्त्रीहरूले पनि प्रदेश प्रहरीको अधिकार कटौती गर्न लागि भन्दै आपत्ति जनाएका थिए। नेपाल प्रहरीका लागि हतियार खरिद गर्ने सरकारको तयारीप्रति प्रतिपक्षी एमाले आपत्ति जनाएको छ। विदेशी मुद्राको सञ्चित घटेको भन्दै उपभोग्य वस्तुको आयातमा नियन्त्रण गरिएका बेला सरकारले 84 करोड रुपियाँको हतियार किन्ने प्रक्रिया थालेपछि प्रतिपक्षी दलले संसदमा विरोध जनाएको हो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद नवराज सिलवालले मुलुकको अर्थतन्त्र तहस नहस भएका बेलामा रकमान्तर गरेर हतियार किन्न लागि भन्दै आपत्ति जनाउनुभयो। अर्थमन्त्रीज्यूले राजीनामा दिएर जाँदै गर्दाको 84 करोड रुपियाँ बराबरको रकमान्तर गरिकन नेपाल प्रहरीले हतियार किन्ने बजेट रकमान्तर गरेर जानुभएको भन्ने खबर बाहिर आइरहेको छ। यो राष्ट्रघात हो। आज मुलुकको अर्थतन्त्र तहस नहस हुने अवस्थामा छ। अहिलेको अवस्थामा शोधनान्तर घाटा 2 खर्ब 28 अर्ब 50 करोड रुपियाँमा रहेको छ। हामी नेकपा एमाले प्रतिपक्ष दल यो सरकारको जुन यो योजना छ, जुन खालको चाहिँ यो हतियार किन्ने जुन एउटा नयाँ योजना लिएर आएको छ, त्यसमा हामी प्रतिपक्ष दलले विरोध गर्दछ। एमाले बिचौलियाको प्रभावमा परेर राजनीतिक नेतृत्वले आर्थिक लाभका लागि हतियार किन्न खोजिएको आरोप लगाएको छ। सांसद सिलवालले बिचौलियाको प्रभावमा हतियार किन्ने गरिएको दाबी समेत गर्नुभयो। र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन। जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन्, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। हतियार खरिदका लागि नेपाल प्रहरीले असारभित्र प्रतिपत्र खोल्ने तयारी गरेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओले आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। ललितपुरको खुमलटार स्थित दाहाल निवास पुगेका सीपीसीका विदेश विभाग प्रमुख लिउ र दाहालबीच द्विपक्षीय हितका बारेमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 4 दिने भ्रमणमा आएका लिउले आज बिहान सुन्दर जलस्थित बीपी संग्रहालयको अवलोकन गर्नुभएको थियो। यस्तै भोलि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालसँग भेटवार्ता गर्ने तय भएको छ। चिनिया नेता लिउले भ्रमणको पहिलो दिन हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको थियो। नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता पारित गरेपछि चीनबाट भएको यो दोस्रो उच्च तहको भ्रमण हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता प्राप्तिकै लागि आफूहरू गठबन्धन भत्काउने योजनामा नरहेको बताउनु भएको छ। ललितपुरमा आज विभिन्न सञ्चार माध्यमका सम्पादकसँगको अन्तर्क्रियामा बोल्दै उहाँले एमाले चाहेको भए गठबन्धन टुट्न सक्ने दावी गर्नुभयो।
जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। गठबन्धनका लागि गठबन्धन अथवा सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। गठबन्धन कति फलदायी हुन्छ भन्ने कुरा त अहिलेको सरकार जनताबाट खुइलिएको घृणाको पात्र बनिरहेको कुराले बुझ्न सकिन्छ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ, यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जालजेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त। ओलीले वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले मन्त्रीहरू हेरफेर भागभण्डा मिलाउन सरकार तल्लीन रहेको टिप्पणी गर्नुभयो। अर्को प्रसङ्गमा ओलीले माओवादी केन्द्रसँग तत्काल कुनै सहकार्य सम्भावना नरहेको बताउनुभयो। नेपालमा पछिल्लो पटक 168 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3020 जनामा गरेको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको जनाएको छ। आज 37 जना संक्रमण मुक्त भएका छन्। कोरोनाको सक्रिय संक्रमितको संख्या हाल 770 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को परीक्षाफल आगामी साउन पहिलो साता सार्वजनिक गर्ने जनाएको छ। उत्तर पुस्तिका जाँच पश्चात रुजु लगायतका प्राविधिक काम बाँकी रहेकाले साउनको पहिलो साता मात्र नतिजा प्रकाशनको तयारीमा रहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। गत वैशाखमा भएको परीक्षामा करिब 5 लाख परीक्षार्थी सहभागी छन्। परीक्षा लगत्तै भएको स्थानीय तहको निर्वाचन व्यवस्थापनका लागि कर्मचारी खटिएका कारण नतिजा प्रकाशनमा ढिला भएको अध्यक्ष शर्माको भनाइ छ। कोरोना संक्रमण जोखिमका कारण यस अघि 2 वर्ष परीक्षा रोकिएको थियो। कान्तिपुर डायरीमा अब भैरवा डायरीको पालो। भैरवा डायरीबाट माधव ढुङ्गानाको नमस्कार। कोभिड संक्रमण जोखिमको हट स्पट मानिने रूपन्देही जिल्ला अब छिट्टै कोभिड-19 को पूर्ण खोप जिल्ला बन्ने क्रममा छ। कोभिड-19 को पूर्ण खोप जिल्ला घोषणाका लागि जिल्ला खोप समिति, स्वास्थ्य कार्यालय, पालिकामा रहेका स्वास्थ्य चौकी लगायतका सबै निकाय अन्तिम तयारीमा जुटेका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले कोभिड विरुद्ध 2 डोज खोप लगाइसकेपछि पूर्ण खोप मान्न सकिने र रूपन्देहीमा 2 डोज खोप सबैले लगाइसकेको बताउनु। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशको स्याङ्जा र नवलपुर जिल्लामा समेत मल उपलब्ध गराउने जिम्मेवारी रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरवाको मल खाद राख्ने गोदाम रित्तै छन्। यस कार्यालयमा युरिया मल त गत माघ महिनादेखि नै सकिएको छ। किसानले खेतीको सिजनमा मल पाएका छैनन्। मलको अभाव भएपछि भारतीय सीमा क्षेत्रका नेपाली किसानले भारतबाट लुकी छिपी मल किनेर ल्याउनु वर्षौंको नियति नै बनेको छ। सरकारले स्थापना गर्न लागेको श्रमिक अस्पतालका लागि सम्भाव्य स्थानको खोजीमा रूपन्देही पनि परेको छ। श्रम मन्त्रालयका सहसचिव दीपक काफ्लेको संयोजकत्वमा खटेको सुझाव समितिले पछिल्लो पटक भैरवा पुगी सरकारवाला निकायसँग यस सम्बन्धी छलफल तथा परामर्श गरेको छ। नेपाल सरकारले गत फागुन 5 गतेको मन्त्री परिषदको बैठकबाट नेपालमा श्रमिक अस्पताल स्थापनाको काम अघि बढाउने निर्णय गरेको हो। समितिले अस्पताल स्थापनाका लागि मोरङ, बारा र रूपन्देहीमा सम्भाव्यताको अध्ययन गरेको हो। रात्रिकालीन समयमा नगरको सौन्दर्यता बढाउन र उज्यालो सहरको रूपमा स्थापित गर्न भैरवामा स्मार्ट स्ट्रिट लाइट जडान हुने भएको छ। नगरको विभिन्न चोक र सडकहरूमा स्मार्ट स्ट्रिट लाइट जडानका लागि सिद्धार्थनगर नगरपालिका र नेपाल विद्युत प्राधिकरण बीच सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। नगर क्षेत्रमा जडान हुने लाइटहरू विद्युत प्राधिकरणको 60% र नगरपालिकाको 40% लगानीमा रहने सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनेले बताउनु भयो। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। अर्थतन्त्रका सूचकहरू नकारात्मक बन्दै गएको समयमा केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउने तयारी गरेको छ। बढ्दो व्यापार घाटा, विदेशी मुद्राको घट्दो सञ्चिति र तरलता अभावलाई कम गरी देशको अर्थतन्त्रलाई ट्र्याक बाहिर जानबाट जोगाउने गरी मौद्रिक नीति ल्याउने दबाव राष्ट्र बैंकलाई छ। आर्थिक स्थायित्व केन्द्रित मात्र होइन, उद्योगी व्यवसायी, लगानीकर्ता र आम उपभोक्ताले ठूलै आश गरेका बेला कस्तो मौद्रिक नीति आउनु पर्ला त?
समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक क्रियाकलापको विस्तार नै केन्द्रीय बैंकले ल्याउने तयारी गरेको मौद्रिक नीतिको प्राथमिकता हुनुपर्छ। अप्ठ्यारो अवस्थामा रहेको अर्थतन्त्रमा वित्तीय स्थायित्व आगामी वर्षको बजेटमा लक्षित 8% को आर्थिक वृद्धि प्राप्तिमा सहयोग पुग्ने र मूल्य वृद्धिलाई वाञ्छित सीमाभित्र राख्नुपर्ने चुनौतीलाई मौद्रिक नीतिले चिर्ने अपेक्षा धेरैको छ। कोरोना महामारीका कारण गएको 2 वर्ष खुकुलो मौद्रिक नीति ल्याएको राष्ट्र बैंकलाई यसपटक कोभिडको संक्रमणकालीन अवस्थासँगै बढ्दो व्यापार घाटा, वैदेशिक मुद्राको सञ्चितमा आएको व्यापक गिरावटका साथै चुलिदो मूल्य वृद्धि नियन्त्रणमुखी नीति ल्याउने दबाव छ। निजी क्षेत्र भने कोरोना कालमा दिइएका सेवा सुविधाको निरन्तरता सहित विस्तारित मौद्रिक नीतिको पक्षमा छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा जुन 7% मार्जिनको कुरा पनि रहेको छ इम्पोर्टमा र यो 7% मार्जिन बैंकहरूको लागि एउटा विन्डफल प्रफिट पनि भएको छ, किनभने त्यो मार्जिन राखेमा कुनै ब्याज पनि पाएको छैनन्। हामीले बाह्य कर्जाहरू लिन सक्यौं भने अहिले आउने तरलता समस्यालाई धेरै हदसम्म हामीले समाधान पनि गर्न सक्छौं, तर यसको लागि कन्ट्री रेटिङ एकदमै आवश्यक छ। उत्पादन बढाएर मुलुकको बढ्दो व्यापार घाटा र शोधनान्तर घाटा कम गर्ने नीति आवश्यक रहेको निजी क्षेत्रको ठम्याइ छ। कर्जा निक्षेप अनुपात सीडी रेसियोमा परिमार्जन, स्थानीय तहमा अनुदानका रूपमा जाने रकमलाई निक्षेपका रूपमा अल्पकालका लागि 100% र दीर्घकालीन रूपमा 80% गणना गर्ने व्यवस्थाको निरन्तरता दिने जस्ता सरल उपाय अपनाउन पनि निजी क्षेत्रले माग गरेको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल मौद्रिक नीतिमा 2% सम्म भनेर 2 करोड रुपैयाँसम्मको मात्रै लिमिट थियो। अब सबै नीतिमा सबै लगानीमा 2% अधिकतम बेस रेट भन्दा माथिको प्रिमियम राख्नु पर्यो। धेरै बैंकहरूले 5-6% सम्म बेस रेटबाट माथि जोडेर लिइरहेको अहिलेको अवस्था छ। नभए लोनै दिँदैन, के गर्ने हो? आयात नियन्त्रण भन्दा पनि आयात व्यवस्थापनमा जाऊ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिबाट कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियो खारेज गर्दै 90% कर्जा निक्षेप अनुपात सीडी रेसियो कार्यान्वयनमा लैजाने जनाएको थियो। 90% को सीडी रेसियोलाई 95% पुर्याउनु पर्ने माग बैंक तथा वित्तीय संस्थाहरूले एक स्वरमा उठाएका छन्। यसबाट उपलब्ध हुने स्रोतलाई उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्नका लागि प्रोत्साहन सहित आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका अध्यक्ष पवन गुल्यान बताउँछन्। रेमिटेन्सलाई प्रोडक्टिभ सेक्टरमा र सञ्चितमा लानुपर्ने हो, यो एउटा ठूलो पोइन्ट हो। अर्को चाहिँ अबको लगानी यो सीसीडी रेसियोबाट या सीडी रेसियोबाट आउने लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ, ट्रेडिङमा चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो दोस्रो सजेसन हो। र तेस्रो चाहिँ डुअल इन्ट्रेस्ट रेट हुनुपर्छ, जसले चाहिँ प्रोडक्टिभ सेक्टर बाँच्न सकोस्। कोरोना महामारीका बेला दिइएको छुट र सहुलियत कटौती गर्दै प्री कोभिडकै अवस्थामा लैजाने तयारीमा केन्द्रीय बैंक छ। कोभिड महामारीका बेला 4%बाट 3% कायम गरिएको अनिवार्य नगद मौजदात सीआरआर र वैधानिक तरलता अनुपात एलएसआर बढाउने राष्ट्र बैंकको तयारी छ। चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने गरी मौद्रिक नीति आउने गभर्नर महाप्रसाद अधिकारी बताउँछन्। इकोनोमी अलिकति असजिलो भएको बेलामा सबै कुरा सहज चाहिँ हुँदैन, तर हाम्रो फोकस के हुनेछ त भन्दा यसले एउटा डिप्राइभ एउटा तल्लो लेभलको भनौँ न एसएमएजहरू सानो उत्पादनहरू कृषि त्यसलाई चाहिँ त्यही कारणले पनि मार पार्नु हुँदैन। राज्यको पोलिसी नर्मली त्यो रहन्छ। बजेटले तय गरेका आर्थिक वृद्धि, रोजगारी सृजना लगायतका लक्ष्य पूरा गर्न सघाउनु पर्ने दायित्व मौद्रिक नीतिको रहन्छ। तर यसो भनिरहँदा केन्द्रीय बैंक एक्लैले मात्रै अहिलेको समस्या सम्बोधन गर्न सक्ने अवस्था छैन। बजेटले तय गरेको महत्वाकांक्षी आर्थिक वृद्धि दर हासिल मात्रै होइन, तरलता अभाव, व्यापार घाटा र घट्दो विदेशी विनिमय सञ्चितका बीच आउने मौद्रिक नीतितिर यसपटक सबैले नजर लगाएर बसेका छन्। मुलुकको आर्थिक अवस्थाले माग गरे जस्तो कसिलो नीति आउँछ कि व्यवसायीले भने जस्तो खुकुलो, त्यो हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि केशु लामी छाने। कान्तिपुर सविस्तार। पछिल्लो पटक काठमाडौँ उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार 1 महिना अघि प्रति किलो 31 देखि 42 रुपियाँ पर्ने आलुको मूल्य 36 देखि 54 रुपियाँ पुगेको उल्लेख छ। गोलीबेडाको मूल्य प्रति किलो 30 देखि 75 रुपियाँ पर्ने हाल 37 देखि 75 रुपियाँ कायम भएको छ। यस्तै प्रति किलो 200 रुपियाँ पर्ने कुरिलो 25 रुपियाँ बढेर 225 रुपियाँ पुगेको छ। सुकिएको प्याजको 34 रुपियाँ प्रति किलो पर्ने हाल 39 रुपियाँ पुगेको छ। यस्तै 75 रुपियाँ पर्ने हरियो प्याजको मूल्य 200 रुपियाँ बढेर 275 पुगेको छ। 25 रुपियाँ प्रति किलो पर्ने भिन्डीको मूल्य 10 रुपियाँ बढेर 35 रुपियाँ पुगेको छ।
कारोबार हुने साताको दोस्रो दिन नेप्से घटेको छ। अघिल्लो कारोबार हुने दिनमा 34.70 अङ्कले घटेको बजार आज 77.7 अङ्कले घटेर 1915.54 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 12.71 अङ्कले घटेर 367.18 बिन्दुमा पुगेको छ। आज 225 वटा कम्पनीको 53,01,840 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 98 करोड 22 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेले राजीनामा दिने त्यहाँको प्रधानमन्त्रीको कार्यालयले पुष्टि गरेको छ। 10,000 प्रदर्शनकारीले राष्ट्रपति कार्यालय कब्जा गरिरहेको अवस्थामा राजपाक्सेको राजीनामाबारे प्रधानमन्त्री कार्यालयले पुष्टि गरेको हो। यसअघि श्रीलङ्काको संसदले राष्ट्रपति राजपाक्सेले आगामी बुधबार राजीनामा दिने उल्लेख गरेको थियो। तथापि पदत्याग गर्ने सम्बन्धमा उहाँले सार्वजनिक रूपमा घोषणा भने नगरेको बीबीसीले जनाएको छ। श्रीलङ्कामा चरम आर्थिक सङ्कट निम्त्याएको भन्दै सर्वसाधारणले गत शनिबारदेखि राष्ट्रपति भवन कब्जामा लिएका छन्। प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जामा लिनु अगावै राजपाक्से नौसेना जहाज मार्फत समुद्रमा बस्न गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राजपाक्सेका दाजु पूर्व प्रधानमन्त्री महिन्दा राजपाक्से पनि नौसेनाको ब्यारेकमा शरण लिइरहेका छन्। मुलुकको अर्थव्यवस्थाको खराब व्यवस्थापन गरेको, खाद्यान्न, इन्धन र औषधिको महिनौदेखि जारी सङ्कट समाधानका लागि कुनै प्रयास नगरेको आरोप राष्ट्रपतिमाथि लगाइएको छ। विश्वको जनसङ्ख्या सन् 2022 को नोभेम्बर 15 मा 8 अर्ब पुग्ने संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले जनाएको छ। विश्व जनसङ्ख्या अध्ययन 2022 ले जनसङ्ख्या 8 अर्ब पुग्नु एक महत्त्वपूर्ण खुड्किलो भए पनि विश्वले सामना गर्ने चुनौतीहरूको समाधान खोज्नु मानवताका लागि स्पष्ट आह्वान समेत भएको प्रतिवेदनमा उल्लेख छ। विश्वले सामना गरिरहेको द्वन्द्व, कोभिड-19, जलवायु परिवर्तन जस्ता चुनौतीले सबैभन्दा बढी सीमान्तकृत र जोखिममा परेकाहरूलाई असर गरिरहेको जारी वक्तव्यमा उल्लेख छ। खाद्य सुरक्षा, महँगी, स्रोत व्यवस्थापन जस्ता विषयले चुनौती सृजना गर्ने विज्ञ बताउँछन्। सरकारले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई केन्द्रमा राखेर जनसङ्ख्या सम्बन्धी नीति पछ्याउनु सुझाव दिएको छ। विश्व जनसङ्ख्या सम्बन्धी गरिएको अध्ययन अनुसार सन् 2080 को दशकमा विश्वको जनसङ्ख्या 10 अर्ब 40 करोडको उच्च बिन्दुमा पुग्नेछ। अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नामिबियाले नेपालसम्म 221 रनको चुनौती पेश गरेको छ। स्कटल्याण्डको न्यू काम्सडनमा टस जितेर पहिले ब्याटिङ गरेको नामिबियाले 47 ओभर 3 बलमा अलआउट हुँदै 220 रन जोड्न सफल भयो। नामिबियाका लागि जन निकोल लोफ्टीले 60 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै डिभान लाककले 41 रन जोड्दा कप्तान गेहार्ड एरास्मुसले 22 रन जोडे। क्रेग विलियम्सले 21 तथा लोहान्ड्री र डाभिड वाइसले समान 18 रन जोडे। नेपालका लागि कप्तान सन्दीप लामिछानेले 54 रन खर्चिएर 4 विकेट लिए। सोमपाल कामीले 2 तथा करण केसी, वशिर अहमद र दिपेन्द्र सिंह ऐदीले 1-1 विकेट लिए। नेपाल आज नामिबियालाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। 221 रनको चुनौती पछ्याएको नेपालले यो खबर तयार पार्दासम्म 24औं ओभरमा 4 विकेट गुमाएर 79 रन बनाएको छ। सिरिजको पहिलो खेलमा नामिबिया स्कटल्याण्डसँग पराजित भएको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्क जोडेर 5औं स्थानमा छ। नामिबिया 15 खेलमा 14 अङ्क जोडेर 6औं स्थानमा छ। सिरिज अन्तर्गत नेपालले दोस्रो खेल स्कटल्याण्ड विरुद्ध जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्याण्ड विरुद्ध जुलाई 17 मा खेल्ने तालिका छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।